किन यति हामी डराएको खास बर्ड फ्लूसँग चाहिँ? 2019 मा फैलिएको कोभिडबाट 70 लाख मान्छेहरू मरे। अब पर्सेन्टमा हेर्दा जम्मा 1% हो कि त। अब त्यही कोभिड जस्तै सर्ने क्षमता बर्ड फ्लूको नयाँ भाइरसले विकास गर्यो। 30-35 करोड जस्तो मान्छे मर्थे। अहिले हामीलाई केही हजार भाइरसहरू अथवा प्याथोजेनहरूको बारेमा मात्र थाहा छ जसले मान्छेलाई सङ्क्रमित गरेका छन्। तर त्यस्ता 17 लाखभन्दा बढी प्याथोजेनहरू चाहिँ जुनसुकै बेला मान्छेमा जम्प गर्नलाई रेडी भएर बसेका छन्। समग्रमा विश्वभरि रेबिज लगाएर जति मर्छ नि त्यसमा चाहिँ 40% भन्दा बढी चाहिँ बच्चाहरू भएको देखाउँछ एउटा तथ्याङ्कले। 1 लाइफ डु नट डाई अफ रेबिज भन्छ कि। Why did you come back Nepal? किन यो एन्टिबायोटिक यति इम्पोर्टेन्ट भयो? हामीले एन्टिबायोटिक बनायौँ नि, टन्नै बनायौँ, अझै पनि बनाउन सक्दैन र? तर हामी कहिले कहिले एन्टिबायोटिकलाई म्याजिक बुलेट पनि भन्ने गर्छौँ। I found a term. त्यो टर्म चाहिँ सुपर बग छ। जस्ट लाइक a 5 years old चाइल्डलाई तपाईँले कसरी बुझाउँछ के हो सुपर बग भने? हरेक प्राणीले चाहिँ विश्व जगतमा आफू कसरी बाँच्न सक्छु भन्ने सोचिरहेको हुन्छ कि। सुपर बगको प्रोपोर्सन जति मात्रामा पहिला देखिन्थ्यो त्यो चाहिँ बढ्दै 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 गएको देखिन्छ। प्रकृति कहिले पनि मान्छेको लागि मात्र हुने डिजाइन भएकै होइन। प्याथोजेन पनि इभन यो इकोसिस्टमको एउटा पार्ट हो। कुनै रोगले धेरैलाई बिरामी पारेर थोरै मार्छ, कुनै रोगले धेरैलाई बिरामी पार्छ धेरैलाई मार्छ। जति धेरै मार्ने गुण हुन्छ त्यति नै यसलाई चाहिँ हामी खतराको सूचक रूपमा मान्छौँ। अ थ्रेट एनीवेयर इज थ्रेट एभ्रिवेयर भन्छ कि। एउटा देश मात्रै सुरक्षित भएर हुँदैन। कसरी बेटर हेल्थ सिस्टम बनाउने, बाई हेल्थ सिस्टम हामीले एनिमल हेल्थ सिस्टम, ह्युमन हेल्थ सिस्टम र इन्भाइरोमेन्ट हेल्थ सिस्टम। हजुरले चाहिँ त्यसलाई रेट गर्नुपर्ने हुन्छ 1 देखि 10 को बिचमा। पानीपुरीको लभ सिचुएसन, बाँदरनीको माया साउन्ड्स फनी, डगीको लभर सिचुएसन, सेकुवा खाने तर पिङ्क अथवा राम्रोसँग नपाकेको सेकुवा 8 दिन्छु। 9 8 9 एकदम डेडली सिचुएसन। यो 5वटा डिफ्रेन्ट कार्ड मध्ये 2टा चुज गर्नु, 2टाको मात्रै आन्सर दिनु। नेपाल कति प्रिपेयर छ नेक्स्ट पेन्डेमिकको लागि? फर्स्ट वान फ्रम माई साइड है। एउटा कुरा जुन देख्ने बित्तिकै खान छोड्नु भयो। कुक छ भने चाहिँ रिलेटिभ सेफ हुन्छ जहिले पनि। तर यदि तपाईँ त्यस्तो कुनै कुरा निर्णय गर्नुहुन्छ नि कम्ती कुक्ड हो कि अनकुक्ड हो चाहिँ हेर्नु होला। सत्य या भ्रम? म भेजिटेरियन हो, मलाई एन्टिबायोटिक खाएको कुखुराको मतलब छैन, त्यसले मलाई केही फरक पर्दैन। ब्रोइलर कुखुरा नराम्रो हो, लोकल कुखुरा पर्फेक्ट। अनप्याकेड मिल्क चाहिँ बेटर हो प्याकेटेड मिल्क भन्दा। कुकुरले आएर मेरो हात चाट्यो, मलाई रेबिज लाग्छ। सत्य कि भ्रम? लामखुट्टे गर्मी ठाउँमा मात्रै पाउँछ, चिसो ठाउँ काठमाडौँमा यस्तोमा हुर्कँदा तपाईँलाई किन बढी डर लाग्छ? भाइरसदेखि कि नेपालको पोलिटिक्सदेखि? This is the Deep Talk with Dr. Deep. Welcome to the show.